त्यो पनि हेर्छौँ है। जस्ट विल गो थ्रु द सिलेबस फर्स्ट हियर। सो वी हेभ रेड, हामीले के पढिसकेका रहेछ त, हामीले यो पढिसकेका रहेछौँ फर्स्ट च्याप्टर है। रिलेसन अर्डर पेयर अलरेडी वी हेभ रेड। अनि त्यस पछाडि अब ओके दिस वी हेभ रेड नो। ल अर्को हामीले के पढ्यौँ, ओके अर्को आफ्टर दिस we have read about sequence series. All of you can see the screen त देखे होला? Yes sir. Okay, so after this we have read polynomials। खास के भनेको छ, यताको रोको जुन छ, यताको रोको चाहिँ आफै पढ्ने भनेको छ है, आफै पढ्ने भनेको छ, या कोही नजिकको कोही मान्छे छ भने उनीहरुसँग सोधेर पढ भनेको छ यो च्याप्टरहरु है। अब हामीले यसमा चाहिँ पोलिनोमियलको पनि डिस्कस गरिसक्यौं, यो पनि भइसक्यो हामीले, सिक्वेन्स सिरिज पनि भइसक्यौं हो। त्यस पछाडि हामीले लिमिट स्टार्ट गरेका छौं अहिले, देन लिमिट कन्टिन्युटी भएको छैन, म्याट्रिक्स पनि भइसक्यो हामीले, म्याट्रिक्स अल्सो वी हेभ फिनिश्ड हो, ट्रान्सपोज एडिसन सबट्र्याक्सन सबै भइसक्यो। देन अब त्यस पछाडि ट्रिगोनोमेट्रीको वी हेभ रेड विच च्याप्टर, हामीले फर्स्ट च्याप्टर हेर्यौं यो, this we have read, this already we have read। 6.2 न्यू गरे हो हजुर, 6.2 पनि गरेको के हामीले। सो त्रिकोणमिति अनुपात हुनेछ हो। त्रिकोणमिति मम्मी बाहर कति गर्नु छुट्टी न पापा बेबी करे क्या, पापा पढ़ गई वाली अभी पढ़ गई पता के लिए है। ओके ल, अब त्यस पछाडि हामीले के पढाएको थियौं, यु क्यान लिसन मी है। Yes sir. यो रिलेसनहरु हामीले पढिसक्यौ है। यो पाइथागोरस रिलेसनसँग रिलेटेड प्रब्लमहरु चाहिँ हामीले गरिसक्या हो। यो 90 डिग्री यो चाहिँ गरेको छैन, कम्पाउन्ड एंगलहरु गरेको छैन हो। त्यस पछाडि भेक्टर पनि हामी पढिसक्यौं, भेक्टर अल वी हेभ फिनिश्ड हो। त्यस पछाडि अब ट्रान्सफर्मेसनको पनि हामीले रिफ्लेक्सन र रोटेसन पढाएको छु के अरे हैन। इन्लार्जमेन्ट पनि पढ्यो। हजुर, इन्लार्जमेन्ट ट्रान्सलेसन हो, यहाँ इन्लार्जमेन्ट ट्रान्सलेसन भने मतलब यो पनि हामीले भइसकेको छ। रिफ्लेक्सन तिमीहरुले आफै पढ्न भनेको छ, तापनि हामीले यहाँ डिस्कस गरेको थियौ क्लासमा, रोटेसन पनि आफै पढ्न भनेको छ। सो दिस all we have discussed this है। अब बाँकी भनेको अब स्ट्याटिस्टिक्सको भयो अनि अब ल। सो नाउ टुडे विल गो फर नेक्स्ट च्याप्टर भनेको अब हामीले नयाँ च्याप्टर सुरु गर्छौं। नयाँ च्याप्टर भनेको कोअर्डिनेट वी हेभ नट स्टार्टेड नो, वी हेभ स्टार्टेड कोअर्डिनेट क्लास सर अनि सर त्यो पोलिनोमियलको चाहिँ हिजो जति पढाएको थियो त्यति मात्रै हो। पोलिनोमियल यता हेर न, पोलिनोमियल त खास तिमीहरुले आफै पढ्न भनेको छ, तापनि हामीले चाहिँ
त्यसको चाहिँ के गर्यो सिन्थेटिक डिभिजनको चाहिँ सल्भ गर्यो है। पोलिनोमियल यतातिर राइट साइड भएको बक्समा भनेको आफै पढ्ने हो तापनि हामीले चाहिँ त्यो चाहिँ डिस्कस गर्यो किनभने त्यो अलिकति नयाँ हुन्छ भनेर डिस्कस गर्यो। त्यो त तिमीहरूले सिम्याथमा पनि अल्जेब्रामा पनि सबै पढाइ हुन्छ नि, एडिसन सबट्र्याक्सन कोएफिसिएन्ट त्यस पछाडि डिग्री पावर त्यहीहरू त हो नि यसमा। अन्डरस्टुड? बुझ्यो Yes, sir. है? ओके ल अब हामी चाहिँ के भन्छ कोअर्डिनेटतिर अगाडि बढ्छौँ। कोअर्डिनेट भनेको सबभन्दा पहिला के भनेको छ हामीले पढ्ने च्याप्टर, अब यसमा पनि डिभाइड गरेको छ, एउटा चाहिँ आफै पढ्ने भनेर दिएको छ, एउटा चाहिँ हामीले यहाँ चाहिँ कम्पलसरी पढाउने भ्याउनै पर्छ यो है। त यसमा चाहिँ के छ फर्स्ट चाहिँ इन्टर्नल एक्सटर्नल डिभिजनहरूको बारेमा छ। यसको बारेमा चाहिँ हामीले हेर्छौँ। दिएको अनुपातमा रेखाखण्डको विभाजन भनेको इन्टर्नल एक्सटर्नल डिभिजनहरूको कुरा गर्यो यसले है। त्यस पछाडि लाइन इक्वेसन्सहरू भयो, त्योहरू चाहिँ हामी हेर्छौँ है। यसमा चाहिँ हामी अब के सुरु गर्छौँ भनेदेखि यसमा अब इन्टर्नल डिभिजन एक्सटर्नल डिभिजन क्लास 8 मा पनि हामीले पढेको थियौँ इन्टर्नल डिभिजन र एक्सटर्नल डिभिजन। अब त्यसबाटै हामी अगाडि त्यस्तै चाहिँ हामीले यहाँ पनि अब यहाँ सुरु गर्छौँ। एनीबडी इज रिमेम्बरिङ मिड पोइन्ट फर्मुला सम्झ्या छ? कसैले सम्झ्या छ मिड पोइन्ट फर्मुला? क्लास 9 व्हाट इज मिड पोइन्ट फर्मुला? दुईटा पोइन्ट x1 y1 र x2 y2 भयो भने मिड पोइन्टको फर्मुला के हुन्छ? y2 minus y1 upon x2 minus x3. त्यो त स्लोप भयो नि त, त्यो स्लोप भयो। मिड पोइन्टको फर्मुला सम्झाएछ कसैले? x1 plus x2 upon 2 अनि y2 plus हो x1 plus x2 upon 2 र y1 plus y2 upon 2 हो। त्यो मिड पोइन्टको फर्मुला हामीले पढाएको थियौँ। अब त्यस्तै यहाँ चाहिँ इन्टर्नल एक्सटर्नल डिभिजनहरू आउँछ, त्यो पनि हामी हेर्छौँ। अनि त्यस पछाडि यसको इक्वेसन लाइन इक्वेसनहरू हामीले निकाल्छौँ, त्यो पनि हामीले लाइन इक्वेसन पनि डिराइभ गर्छौँ यहाँ। ओके सो अल अफ यु हेभ बुक, सबैजना त्यहाँ बुक राख अगाडि। अल अफ यु किप योर बुक देयर। अनि अल अफ यु अन योर क्यामेराज मैले एउटा दुईटा मात्रै देख्छु त फेरि हराउँछ त, भेरी ब्याड। सधैँ चाहिँ भन्नुपर्छ, सधैँ चाहिँ याद गराउनुपर्छ। ओके अब हामी यता डिस्टेन्स फर्मुलाको प्रब्लमहरू। अब डिस्टेन्स फर्मुला भन्ने बित्तिकै तिमीहरूले सबैजनाले सम्झिसकेका छ देयर सुड बी 2 पोइन्ट्स। त्यहाँ जहिले पनि कतिवटा पोइन्ट हुन्छ? दुईटा पोइन्ट हुन्छ है। सपोज एउटा पोइन्ट यहाँ रहेछ, यो रहेछ, अनि अर्को पोइन्ट सपोज यहाँ रहेछ हो। अब यो दुईटा बिचको डिस्टेन्स चाहिँ हामीले के गर्छौँ जहिले नि यसरी चाहिँ जोड्छौँ हो। अनि फर्स्ट पोइन्टलाई हामीले के भने हुन्छौँ जहिले नि फर्स्ट पोइन्टलाई के भन्छौँ? सपोज एउटा पोइन्ट ए भन्ने पोइन्ट छ, यसको कोअर्डिनेट के हुन्छ? फर्स्ट पोइन्टको कोअर्डिनेट के हुन्छ? व्हाट विल गेट फर्स्ट पोइन्ट कोअर्डिनेट? x1 y1 ठीक छ। अर्को हुन्छ के b भन्ने हुन्छ, यसको कोअर्डिनेट के हुन्छ? एनीबडी? x2 र y2 x2 y2
है ल यो हामीले सानै क्लासमा पढेको कुराहरु भयो अब यसमा चाहिँ हामीले के गर्छौं त अब यसमा चाहिँ हामीले यसको चाहिँ a र b को बीचको दूरी भनेको डिस्टेन्स हामी निकाल्छौं a र b को बीचको डिस्टेन्स हामी निकाल्छौं बाइ युजिङ के लाएर निकाल्छौं त डिस्टेन्स फर्मुला के युज गर्छौं हामीले डिस्टेन्स फर्मुला युज गर्छौं ठीक छ अब यो डिस्टेन्स फर्मुला युज गर्दाखेरि हामीले त्यसको चाहिँ म्याग्निट्युड भनेको भ्यालु मात्रै राख्छौं डिस्टेन्स विल बी अलवेज पोजिटिभ यो कुरा चाहिँ याद गर्नु पर्यो सम्झिनु पर्यो डिस्टेन्स जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ यस अर नो Yes. है डिस्टेन्स जहिले पनि के हुन्छ त पोजिटिभ हुन्छ यो कुरा चाहिँ सम्झिनु पर्यो है भने अब यसमा चाहिँ हामीले डिस्टेन्स जहिले पनि युज गर्दाखेरि डिस्टेन्स d भन्ने फर्मुला युज गर्छौं हामीले डिस्टेन्स d भन्ने फर्मुला हामीले राख्दाखेरि d इक्वल टु हामीले जहिले पनि रुट ओभर राख्छौं तर रुट ओभर राख्दाखेरि त्यहाँनिर के सम्झिनु पर्यो दैट शुड बी अलवेज पोजिटिभ जहिले नि पोजिटिभ हुनै पर्छ हो पोजिटिभ भएन भने विल गेट मिस्टेक त्यहाँ चाहिँ के भयो हुन्छ त मिस्टेक भयो हुन्छ भने सम्झिनु पर्यो किनभने रुट भित्र माइनस भयो भने के हुन्छ त्यहाँ निकाल्न सकिन्छ माइनसमा राख्यो भने निकाल्न सकिन्छ त सकिन्छ सकिदैन नि गेटिङ मी सम्झा छ सुन्या छ Yes, sir. त्यही भएर हामीले चाहिँ जहिले पनि के गर्नु पर्यो हामीले जहिले पनि सल्भ गर्दाखेरि हामीले जहिले पनि के गर्नु पर्यो त्यहाँनिर चाहिँ रुट भित्रको भ्यालु जहिले पनि हामीले पोजिटिभ निकाल्नै पर्छ यदि पोजिटिभ रहेन छ भने त्यहाँ मिस्टेक भयो भनेर सम्झिनु पर्यो बुझ्नु पर्यो है त्यति कुरा चाहिँ सम्झिनु पर्यो अनि अर्को कोअर्डिनेट जब हामी लिन्छौं कोअर्डिनेट फर्स्ट पोइन्टलाई जहिले नि हामीले x1 y1 सपोज गरे हुन्छौं अनि सेकेन्ड पोइन्टलाई जहिले नि x2 y2 सपोज गरे हुन्छौं गेटिङ मी अल अफ यु फर्स्ट पोइन्टलाई के सपोज गरिन्छ रे Yes, sir. व्हाट विल सपोज फर फर्स्ट पोइन्ट X1 फर्स्ट y1. पोइन्टलाई के सपोज गर्छौं X1, Y1. y1 ठीक छ अनि सेकेन्ड पोइन्टलाई हामी x2 y2 भनेर सपोज गर्छौं X2, Y2. ठीक छ सो अब x1 y1 x2 y2 भयो भने हामीले फर्मुला लाउँदाखेरि हामीले के गर्छौं पहिला चाहिँ ब्र्याकेट युज गर्छौं हो हैन ब्र्याकेट हाल्छौं ब्र्याकेट के हाल्छौं x2 x1 के हाल्छौं x2 x1 भनेको x2 भनेको कुन कोअर्डिनेट के को कोअर्डिनेट भयो त्यो चाहिँ अर्कोको कोअर्डिनेट भनेको सेकेन्ड पोइन्टको कोअर्डिनेट भयो त्यो हो हैन x2 x1 भनेर राख्छौं त्यहाँ ठीक छ अनि फेरि y2 y1 भनेर राख्छौं अनि त्यसको होल स्क्वायर गर्छौं ठीक छ सो जस्ट आज स्टार्टिङ भएर मैले यो लेख्दिया हो नभए खास लेख्नु पर्दैन है x2 x1 x2 x1 हाल्छौं हामी है अब हामीले यहाँ प्रब्लम पनि डिस्कस गर्छौं प्रब्लम डिस्कस गर्दाखेरि अब यही फर्मुलाहरु युज गरेर हामीले चाहिँ त्यहाँ चाहिँ के गर्छौं प्रब्लमहरु सल्भ गर्छौं है भनेपछि अब चाहिँ हामीले x2 x1 को के गर्छौं होल स्क्वायर कि स्क्वायर के गर्छौं एनीबडी क्यान से के गर्छौं होल स्क्वायर अनि बीचमा के को साइन हुन्छ प्लस त्यसपछि y2 y1 हो y2 y1 यसमा पनि के हुन्छ सरी y2 स्क्वायर हुन्छ यहाँ पनि होल स्क्वायर हुन्छ यो चाहिँ सम्झिनु पर्यो है अब युज गर्दै गयो भने सम्झिने कुरै भएन पहिला पनि पढिसकेका तिमीहरु है सो व्हाट विल गेट हियर यहाँ पनि के हुन्छ त होल स्क्वायर हुन्छ ठीक छ सो x2 x1 होल स्क्वायर प्लस y2 y1 होल स्क्वायर यो चाहिँ के को फर्मुला भयो यो चाहिँ डिस्टेन्स बिट्विन टु पोइन्ट्स यो के को फर्मुला भयो डिस्टेन्स बिट्विन टु पोइन्ट्स दुईटा पोइन्टको बीचको डिस्टेन्स हुने भयो ठीक छ डिस्टेन्स यसलाई ब्र्याकेटमा d भनेर सपोज गर्छौं हामीले है ओके ल सो दिस इज आवर फर्मुला है सो अब हामीले के गर्छौं त यसलाई सल्भ गर्छौं सल्भ गरेको मतलब यसलाई चाहिँ युज गर्छौं ठीक छ अब मैले चाहिँ यसलाई चाहिँ त्यति डिटेलमा चाहिँ एक्सप्लेन गरिन म चाहिँ अब कन्डिसन तिर गए अल अफ यु टेक आउट योर बुक सबै चाहिँ त्यो पल्टाउ त्यो
All of you have done that chapter? Yes, sir. है ओके ल म अहिले चाहिँ मेन अलिकता डिफ्रेन्ट भएको क्वेसन मात्रै डिस्कस गरिदिन्छु अरू चाहिँ तिमीहरू आफै गर्ने हो खास यो आफै पढ्नुपर्ने हो च्याप्टर तापनि मैले इम्पोर्टेन्ट मात्रै भनिदिन्छु है सो एउटा क्वेसन त्यहाँ हेर त क्वेसन नम्बर 3B त्यहाँ के भनेको छ एवसिसा भनेको छ व्हाट डु अन्डरस्ट्यान्ड बाइ एवसिसा X component. गुड एक्स कम्पोनेन्ट है अनि कोअर्डिनेट भन्यो भने के हुन्छ कोअर्डिनेट Y भन्यो भने के हुन्छ component. वाई कम्पोनेन्ट भेरी गुड है एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट है अब यहाँ क्वेसनले के भनेको छ भनेदेखि अब पोइन्ट म यहाँ ड्रइङ मात्रै गरिदिन्छु तिमीहरू चाहिँ आफै यहाँ अलिकता अलिक बुझ्ने मैले के भन्न खोजिरहेको हो 3 को मैले कुन भनिरहेको हो बी ठिक छ 3 को बी अब मैले यसको चाहिँ ड्र मात्रै गरिदिन्छु यहाँ है तो अब यहाँ चाहिँ वाई एक्सिस र एक्स एक्सिस यसरी रहेछ अब यसले के भनेको छ भनेदेखि अ पोइन्ट ए इज अ पोइन्ट अन एक्स एक्सिस कहाँ रहेछ र त्यो पोइन्ट वेयर इज द्याट पोइन्ट कहाँ रहेछ एनीबडी क्यान से वेयर इट इज एक्स एक्सिसमा रहेछ भनेको छ ओके X axis. सो सपोज दिस इज योर पोइन्ट त्यो पोइन्ट कहाँ रहेछ यहाँनिर रहेछ भने सपोज गरौँ ठिक छ यो एउटा पोइन्ट रहेछ यसको नाम के रहेछ ए ठिक छ ए इज अ पोइन्ट अन एक्स एक्सिस हुज एबसिसा इज 6 भनेको मतलब यसको एबसिसाको भ्यालु कति दिइरहेछ क्वेसनले 6 दिइरहेछ भने यसको कोअर्डिनेट कति होला त एनीबडी क्यान से व्हाट विल बी द कोअर्डिनेट अफ दिस पोइन्ट क्वेसनले एबसिसा मात्रै दियो एक्स एक्सिसमा वाई को भ्यालु कति हुन्छ एक्स एक्सिसमा 0 हुन्छ भने ए भयो है त्यसैगरी y इज द पोइन्ट अन y एक्सिस हुज कोअर्डिनेट भनेको छ त्यसैगरी एउटा पोइन्ट यहाँ b भन्ने पोइन्ट रहेछ हो यो b भन्ने पोइन्ट रहेछ यो b भन्ने पोइन्टको के कुन भ्यालु दिएको छ y भ्यालु दिएको छ Y को value. x भ्यालु कति हुन्छ X को 0. x भ्यालु 0 यो अल अफ यु कन्सन्ट्रेटेड है उ त्यो कता कताको साउन्ड आइरहेछ त्यहाँ सबैजना यता ध्यान दिने अनि रिस्पोन्स देखाउने भनेको कुरा एन्सर दिने है त्यो सुस्त भएर बस्यो भने जाँचमा नि सुस्त भएर मार्क आउँछ फेरि जाँचमा मात्रै होइन आफ्नो सबै काममा नि सुस्त हुन्छ फेरि अलि एक्टिभ भयो भने बुझिन्छ पनि अलिकता प्रब्लम सल्भ गर्न पनि मजा हुन्छ सुस्त भयो भने आफूले पढ्न नि गाह्रो लाग्छ पछि चाहिँ सबै एकैचोटि पढ्नु पर्यो भने झन् अझ ज्याब हुन्छ है सो अल अफ यु वाट एभर इट आई एम आस्किङ यु गो एन्ड रिस्पोन्स है एन्सर दिने सो वाट वी हेभ गट हियर ए र बी भन्ने पोइन्ट आयो हो किन ए भने के भनेको छ अन एक्स एक्सिस भनेको छ अब एक्स एक्सिस भन्ने बित्तिकै त्यहाँनिर वाई को भ्यालु 0 हुन्छ भन्ने कुरा हामीले थाहा भइसकेको छ त्यही भएर हामीले डाइरेक्ट 6,0 लेख्यौँ है अनि एउटा पोइन्ट वाई एक्सिसमा रहेछ हामीलाई थाहा छ वाई एक्सिसमा एक्स को भ्यालु 0 हुन्छ त्यही भएर हामीले डाइरेक्ट त्यहाँ के लेख्दियौँ 0 - 8 लेख्दियौँ अप टु हियर अल अफ यु हैव अन्डरस्टुड सर हजुर त्यो B को कति हो पोइन्ट 0 र -8 0 - 8 तल हुन्छ मैले माथि कुरा अनि भनौँ ए पोइन्ट लाइन यो पोइन्ट चाहिँ तल हुन्छ तर मैले स्क्रिन माथि गरे भएर त्यही स्क्रिन माथि नै राखेको छु है होइन माथि तलै देख्ने भने तल नै हुन्छ त खास -8 भनेको तल जान्छ -8 भनेको हाम्रो चाहिँ कहाँ जान्छ तल जान्छ है तल जान्छ अनि तल भइसके पछाडि त्यही अनुसार चाहिँ हामीले के गर्छौँ त्यसलाई रिप्रेजेन्ट गर्छौँ है सर अब्सिसा भनेपछि चाहिँ होरिजोन्टल त्यो गर्ने हो एबसिसा भनेको एक्स कोअर्डिनेट हो एबसिसा भनेको एक्स को भ्यालु भने हो अन्डरस्टुड एबसिसा भनेको के हो एक्स को भ्यालु हो ठीक छ कोअर्डिनेट भन्यो भने के हुन्छ कोअर्डिनेट भन्यो भने के हुन्छ y कम्पोनेन्ट भने हो क्लियर टु अल अफ यु यस सर केही प्रब्लम हो भने सोध्ने है जो सोध्छ जो एन्सर दिन्छ ऊ चाहिँ जहिले नि अगाडि हुन्छ
जो चाहिँ टोल्ल परेर बसेको हुन्छ ऊ चाहिँ जहिले नि पछाडि पर्नुको कारण के हुन्छ सुस्त बन्छ सुस्त मान्छेलाई त अब के भन्ने खाने बेलामा पनि 10 चोटि सोध्यो भने भात लिने हो भनेपछि बल्ल लिने हो अलिकता भन्छ हो त्यस्तो आफैले त्यो डिफाइन गर्ने हो है आफ्नो बडी जति चलायो जति आफू बोल्यो जति एक्टिभ भयो दिमाग नि त्यति एक्टिभ हुने हो जति मन चलायो त्यति मान्छे चाहिँ के हुन्छ सुस्त हुन्छ सुस्त भनेको उसको चाहिँ मन चाहिँ एकदमै तुफान गतिमा चल्या हुन्छ काम चाहिँ एउटा नि भयो हुँदैन ओके सो अल अफ यु हैव गट लिटिल बिट आइडिया बुझ्यो Yes, sir. है अब अहिले हामीले चाहिँ के गर्यौं मैले चाहिँ ए र बी भन्ने दुईटा पोइन्ट लिए है ए र बी दुईटा पोइन्ट लिए इरेजर यहाँ रहेछ यसलाई मेट्दिउँ न त्यसो भए ल अब तिमीहरु कन्फ्युज भयो त्यही भएर मैले चाहिँ के गर्दिए यसलाई चाहिँ -8 दिएको छ -8 भनेको मैले चाहिँ कहाँ राख्दिन्छु तल राख्दिन्छु सो अब चाहिँ अब डिस्टेन्स निकाल्न सक्छ कि सक्दैन क्लास 9 Yes, sir. है डिस्टेन्स निकाल्न सक्छ अब डिस्टेन्स निकाल्नु भनेको के हो हामीले फेरि त्यही हामीले जुन अघि पढेको थियो फर्मुला त्यही फर्मुला फेरि चाहिँ के गर्ने हो युज गर्ने हो अन्डरस्टुड के पढेको थियो एनीबडी क्यान से व्हाट फर्मुला वी हैव जस्ट रिकल डिस्टेन्स को फर्मुला हामीले के रिकल गरे हो root under y2 minus y1 whole square plus y2 minus y1 whole square. हो गुड है अरु पनि भन्ने अरु खोइ भने अरुलाई थाहा छ सबैले थाहा छ डिस्टेन्स फर्मुला सबैले थाहा छ क्लास 9 Yes. Yes, sir. व्हाट इज द फर्मुला के छ त फर्मुला त्यसो भए Root under x square minus x1 whole square plus y square minus y1 whole square. y स्क्वायर हुन्छ र व्हाट विल बी Y2, Y1. y2 हुन्छ नि के हुन्छ y2 हुन्छ अनि x2 हुन्छ अन्डरस्टुड ठीक छ ल Yes, sir. these are your 2 points हामीले जहिले पनि सुरुको पोइन्ट फर्स्ट पोइन्टलाई जहिले नि के गर्ने हो त x1 y1 सपोज गर्ने हो अनि सेकेन्ड पोइन्टलाई जहिले नि के गर्ने हो x2 y2 सपोज गर्ने हो ठीक छ अनि अब डिस्टेन्स फर्मुला लगाइदिने सो आई थिंक ऑल अफ यू कैन फाइंड आउट द डिस्टेन्स बिट्विन ए र बी को डिस्टेन्स निकाल्न सक्छ कि सक्दैन Yes, sir. है सो लाइक दिस वी कैन फाइंड आउट डिस्टेन्स ठीक छ सो अब अलिकता युनिक क्वेशनहरु मात्रै म यहाँ एक्सप्लेन गरिदिन्छु अरु चाहिँ म खासै भन्दिन किनभने यो पढेकै च्याप्टर हो अब सिलेबस अनुसार पनि आफैले पढ्ने हो है ओके सो ऑल अफ यू हैव गॉट आइडिया अफ दिस एबसिस र कोर्डिनेट को कन्सेप्ट बुझ्यो Yes, sir. ओके ल अरु को पनि रिस्पोन्स आउनु पर्यो खै क्लास 9 Yes, sir. ल सो नाउ वी विल गो फर नेक्स्ट है अब नेक्स्ट तिर हामी जान्छौं अब एउटा अलिकता डिफरेन्ट क्वेशन म यहाँ डिस्कस गर्दिन्छु क्वेशन नम्बर 4 को बी हेर त 4 को बी म यहाँ यसलाई सल्भै गर्दिन्छु वन अफ यु रिड दैट क्वेशन 4 को बी पढ त त्यहाँ एकजनाले वन अफ यु रिड दैट Find the coordinate of a point on y-axis which is at a distance of 17 units from the point -8, -3. बुझ्या छ सबैले बुझ्यो त्यो क्वेशन बुझ्या छ क्वेशनले भनेको कुरा बुझ्या छ ओके ल म एकचोटी फेरि भन्छु है ल राम्रो सुन्ने once you read I will just type this question here मैले यहाँ टाइप गर्दिन्छु के भनेर छ find the coordinate हो ल पढ त को पढ्या थियो अघि Find the coordinate of a point on y-axis which is at a distance. अलि बिस्तारै है of a point On y-axis which is at distance of 17 units from from the
फ्रम द कहाँबाट हो फ्रम द point -8,3 -8,3 ल थ्यांक यू है गुड ल अब चाहिँ अब यो क्वेशन हेर्ने है अब यसमा चाहिँ के भनिरहेछ भन्देखि अब अघिसम्म हामीले डिस्टेन्स निकाल्नु पर्थ्यो हो तर यहाँ चाहिँ क्वेशनले आफै डिस्टेन्स दिइरहेछ क्वेशनले आफै डिस्टेन्सको भ्यालु दिइरहेछ भने अब हामीले के निकाल्नु छ त पोइन्ट निकाल्नु छ ठीक छ अब पोइन्ट निकाल्नु छ भने सबभन्दा पहिले हामीले के गर्नु जान्नु पर्यो पहिला यसको चाहिँ इमेज चाहिँ जान्नु पर्यो कस्तो हुँदो रहेछ त अब यहाँ चाहिँ के भनेको छ कोअर्डिनेट अफ अ पोइन्ट्स अन y एक्सिस भनेको त यो पुरै हो के हैन सरी यो पुरै y एक्सिस हो के हैन yes है यो पुरै के हो y एक्सिस हो तल पनि के हो y एक्सिस कै हो भ्यालु हो के हैन माइनस भयो त्यसपछि अरु के भनेको छ coordinate a point on y axis which is at a distance 17 unit from a point -83 अब -83 भने पोइन्ट कहाँ बस्छ कुन कोअर्डिनेटमा हो -83 भने पोइन्ट कहाँनिर हुन्छ सेकेन्ड क्वाड्रेन्टमा सेकेन्ड क्वाड्रेन्ट भेरी गुड है सेकेन्ड क्वाड्रेन्ट क्लास 9 रिस्पोन्स दिने मैले सुरुमै भनेको छु जो चाहिँ रिस्पोन्स दिँदैन उसको मनमा मात्रै कुरा खेला हुन्छ उसको आउटपुट चाहिँ आउँदैन जो रिस्पोन्स दिन्छ जो चाहिँ अलिकता बोल्छ उसको चाहिँ आउटपुट आउँछ उसको मन चाहिँ खाली हुन्छ फेरि मन खाली भएको राम्रो मन चाहिँ भरेको नराम्रो है ओके सो व्हाट वी हैव गट दिस पोइन्ट वी हैव गट एउटा पोइन्ट दिएर छ अनि यो पोइन्ट हामीले अर्को जुन पोइन्ट छ त्यो कहाँ रहेछ त y एक्सिसमा रहेछ अब y एक्सिस भनेपछि जहाँ पनि हुन सक्छ यहाँ पनि हुन सक्छ यो पोइन्ट यहाँ पनि हुन सक्छ यो पोइन्ट हामीले थाहा छ त छैन नि अन्डरस्टुड तर x को त्यो y कोमा x चाहिँ 0 हुन्छ हो x 0 हुन्छ भेरी गुड हो गुड हो अलिकता इन्ट्रेस्ट दियो भने हेर त आइडिया आउँदो रहेछ कि छैन इन्ट्रेस्ट दियो भने त आफैले अलिअलि आइडिया आउँदो रहेछ नि त हो ल अब हामीले यसलाई कुनै एउटा पोइन्ट भनेर सपोज गर्दियौं त्यो भनेको कुन पोइन्ट भयो सपोज a भनेर पोइन्ट हामीले हाल्यौं यसको भ्यालु कति दिएर छ क्वेशनले -83 -83 ठीक छ यो आयो अब अर्को पोइन्ट रहेछ y एक्सिसमा हामीले कुनै पनि पोइन्ट सपोज गर्यो भने त्यसको भ्यालु जहिले पनि के हुन्छ त हामीले एउटा पोइन्ट b भनेर सपोज गरौँ यसको भ्यालु जहिले पनि के हुन्छ त 0, कति हुन्छ x 0, कति हुन्छ y हुन्छ है 0, के हुन्छ y हुन्छ अहिले हामीले y2 x2 y2 युज गर्छौं त्यही भएर यसले मैले y2 नै राख्दिए तिमीहरुलाई बुझ्नको लागि सजिलो होस् भनेर मैले y2 नै हाल्दिए ठीक छ yes sir ओके ल अब चाहिँ के भनेको छ भन्देखि यसको डिस्टेन्स दिएर छ यो बिचको चाहिँ डिस्टेन्स दिएर छ व्हाट इज द डिस्टेन्स के रहेछ त यसको बिचको डिस्टेन्स के रहेछ त यसको बिचको डिस्टेन्स के रहेछ एनीबडी 17 units हो यो बिचको डिस्टेन्स चाहिँ कति रहेछ 17 युनिट रहेछ ठीक छ अनि हामीले निकाल्नु पर्यो यो पोइन्ट मैले यहाँ माथि र तल दुईटै b को डट दिएको छु किन दिएको छु भन्देखि हामीले थाहा छैन नि y एक्सिसमा कहाँ पर्छ भन्ने कुरा थाहा छ त no है त्यही भएर मैले दुईटै ठाउँमा राखे है फेरि दुईटै ठाउँमा पनि 17 युनिट हुन्छ y एक्सिसमा दुईटै ठाउँमा माथि नि तल नि जाने चाहिँ दुईटा पोइन्ट चाहिँ आउँछ अब हेरौँ यसको लागि हेरौँ है ओके ल सबभन्दा पहिले अब हामीले के गर्छौं यसको सोलुसनतिर अगाडि बढौं अब यसमा चाहिँ सबभन्दा पहिले हामीले के गर्छौं फर्स्ट विल गो थ्रु दिस सोलुसन अब हामीले यसलाई चाहिँ साइज किन बढ्दो रहेछ सो हामीले सोलुसनमा पहिला गिभन लेख्छौं लेट गर्छौं मैले एउटाको लागि मैले डिफाइन गरेर मजाले लेखिदिन्छु अरु तिमीहरुले आफै लेख्नुपर्छ है बुझाछ ल सो लेट पोइन्ट अन y एक्सिस कहाँ y एक्सिस थाहा छैन हामीले हो हैन पोइन्ट अन y एक्सिस b के सपोज गर्ने क्यापिटल B अनि ब्र्याकेटमा कति हुन्छ 0, के हुन्छ y2 हामीले सपोज गरे हो हैन
y2 हामीले सपोज गरे है। सो y2 सपोज गरे भने हामीले के मैले यहाँ y2 लेख्न गाह्रो हुन्छ, मैले y नै राखेँ है। ओके ल, b0y भनेर सपोज गरे, ठीक छ। एन्ड a को भ्यालु कति छ त -8,3 -8,3 भनेर हामीले सपोज गर्यौं। गेटिङ मी अल अफ यु? सुन्या छ? Yes, sir. Yes, sir. Yes, sir. यसरी हामीले पहिला चाहिँ सब लेट गर्यौं। लेट पोइन्ट अन y एक्सिस b यति अनि a b यति भनेर सपोज गर्यौं है। नाउ अब हामीले त्यो सानो क्लास जस्तै √x2 - x1 फर्मुला त्यो त्यसरी लेखे नि भयो र अब डाइरेक्ट फर्मुला युज गर्दै जाने भयो है। हामीले डाइरेक्ट फर्मुला युज गर्दिन्छौँ यहाँ। नाउ वी नो है। अब डिस्टेन्स फर्मुला मैले माथिबाट कपी गरिदिन्छु, अब लेख्न चाहिँ टाइम लाग्छ। मैले डिस्टेन्स फर्मुला राखिदिएँ यहाँ, हो क्या न। डिस्टेन्स d इक्वल टु ab। अब d इक्वल टु ab हो, d इक्वल टु यति हो भने अब हामीले डिस्टेन्स d को ठाउँमा के युज गरिरहेका छौँ, ab भनेर युज गरिरहेका छौँ। सो ab इक्वल टु कति भयो, यो भ्यालु भयो, हो क्या न, यो भ्यालु भयो भने अहिले कन्ट्रोल v नै गरे है। ल यो भयो। सो व्हाट इज हियर x2? एनीबडी क्यान से x2 को भ्यालु कति छ त? एनीबडी x2 को भ्यालु कति छ हामीसँग यहाँ? कति छ? 0। भेरी गुड। x1 कति छ? -8. कति छ x1? -8 हो। माइनस भयो भने ब्र्याकेटमा हाल्ने है। माइनस भयो भने ब्र्याकेटमा हाल्ने। किन मैले ब्र्याकेटमा हाल्नु पर्छ? किनभने माइनसले साइन चेन्ज गरिदिन्छ है। ल ठिकै छ। अब y2, व्हाट इज y2? y2 नै रहेछ, हो क्या न। y2 नै रहेछ है। अनि त्यसपछि अर्को y1 कति रहेछ? व्हाट इज y1? 3. भेरी गुड है। y1 कति रहेछ? 3 रहेछ है। ल सो अब ab को डिस्टेन्स दिएको छ, क्वेशनले दिइरहेछ, हो क्या न। ab को भ्यालु कति दिएको छ? एनीबडी क्यान से व्हाट इज द भ्यालु अफ ab? 17. भेरी गुड है। 17 दिएर छ हो। सो व्हाट वी क्यान राइट? or 17 इक्वल टु है। अब हामीले 0 - 8 भने पछाडि यहाँ के हुन्छ? माइनस माइनस प्लस हुन्छ हो। मैले एउटा 1 बाइ 1 स्टेप्स देखाइदिन्छु, पछि तिमीहरूले आफै गर्नुपर्छ यो यस्तै है। 0 + 8 को होल स्क्वायर भयो, यो ब्र्याकेट गयो एउटा। त्यसपछि y2 - 3 जस्ताको त्यस्तै बस्यो। यसलाई चलाउने कुरै भएन हो। अब यसलाई y2 भन्दा नि y राख्दा सजिलो हुन्थ्यो, मैले y नै राख्छु। यसलाई y राख्दा राम्रो देखिन्छ, y राखेँ राखेँ ल। सो अब नाउ व्हाट वी हैव टु डू? एनीबडी क्यान से आई गिभ आइडिया व्हाट वी हैव टु डू? अब के गर्नु पर्यो त? अब यहाँ Squaring both sides. के गर्नु पर्यो? स्क्वायरिङ बोथ साइड गर्नु पर्यो, हो क्या न। स्क्वायरिङ बोथ साइड भनेर गर्नु पर्यो, ठीक छ। स्क्वायरिङ बोथ साइड। स्क्वायरिङ बोथ साइड गर्दाखेरि कति हुन्छ? 17 स्क्वायर 289 हो। कति हो स्क्वायर 17 को? 289 हो। हेर त, चेक गरेर। 289. हजुर 289. ल ठिक छ त्यसो है। 289। अब यहाँको रुट चाहिँ क्यान्सल भयो, हो क्या न। रुट क्यान्सल भयो। रुट क्यान्सल भयो भने कति हुन्छ? रुट क्यान्सल भएपछि यहाँ 0 + 8 को होल स्क्वायर भनेको 8 को स्क्वायर लेखेँ मैले है। मैले चाहिँ यहाँ चाहिँ के को स्क्वायर लेखेँ? 8 को स्क्वायर लेख्छु म। 8 को स्क्वायर भनेको कति भयो? 8 स्क्वायर मिन्स 64 है। 8 स्क्वायर भनेको 64 भयो है। मैले इक्वेसन लिन्छु यहाँ। यहाँ कति भयो? 8 टु द पावर 2 भनेर मैले लेखेँ। 8 स्क्वायर अनि बिचमा प्लस छ, प्लस भयो। अनि अब के हुन्छ? यसको होल स्क्वायर ओपन गर्दाखेरि के हुन्छ? होल स्क्वायर फर्मुला युज गर्ने हो सर। होल स्क्वायर फर्मुला ओपन गर्नु पर्यो। अब सुरुमा मैले जस्ताको त्यस्तै लेख्छु यहाँ, किनभने यहाँ कन्फ्युज होला फेरि कोही। मैले जस्ताको त्यस्तै लेखेँ यहाँनिर है। यहाँ मैले के लेखेँ? y - 3 भनेर लेखेँ
अनि टु द पावर 2 भनेर लेखेँ पावर 2 भनेर लेखेँ मैले है पावर 2 भनेर लेखेँ है सो अब हामीले के गर्छौं यसलाई चाहिँ ओपन गर्छौं a - b होल स्क्वायर ओपन गर्छौं हो व्हाट विल गेट यो विल देयर 289 माइनस मैले डाइरेक्ट राख्दिएँ माइनस कति हुन्छ 64 हुन्छ हो माइनस 64 इक्वल टु कति भयो त अब हेर त ल भन त एकजनाले भन ल y square minus 6y plus 9 कति हुन्छ अब y स्क्वायर हुन्छ हो हैन y स्क्वायर माइनस 2ab भनेको कति भयो 6y भयो भेरी गुड अनि त्यसपछि कति हुन्छ प्लस 9 हुन्छ ठीक छ अब हामी फेरि तल जान्छौं और अब हाम्रो y स्क्वायर कता पोजिटिभ छ उतातिर छ त्यही भएर जम्मैलाई उतैतिर तानेर लानु पर्यो हो हैन सो अब फेरि मैले यहाँ इक्वेसन हाल्छु इक्वेसन अब कति भयो y टु द पावर 2 y स्क्वायर माइनस 6y जहिले पनि जता पोजिटिभ हाईएस्ट पावर हुन्छ त्यतैतिर सबै लानु पर्छ अन्डरस्टुड यो छ त्यही भएर मैले यतै राख्दिए मैले एकछिनको लागि सबै जस्ता हो त्यस्तै राख्छु माइनस 289 अनि प्लस 64 so one of you calculate this what you are getting 9 289 और 64 गरे त कति हुन्छ plus 289 हो सर plus 200 माथि सर माथि क्या माथि के प्लस 289 माइनस 64 हो नि त प्लस हुँदैन नि नानी यताबाट आउँदा माइनस हुन्छ नि त हैन र यस ल भन त यो क्याल्कुलेटर गरेर भन त एकजना कति हुँदो रहेछ y square minus 6y plus 216 minus 216 इक्वल टु 0 भयो ओके न अब यसलाई हामीले के गर्छौं यसलाई हामीले सल्भ गर्दाखेरि के गर्छौं अब यसलाई फ्याक्टराइज गर्छौं ओके न अब 216 को हामीले के लिन्छौं एलसीएम लिन्छौं हो 216 को हामीले एलसीएम लिन्छौं 216 को एलसीएम लिँदाखेरि कति आउँछ त 216 को एलसीएम लिन्छौं हामीले हो 216 अब हामीले कति ल्याउनु छ 6y ल्याउनु छ या तिमीहरुले क्याल्कुलेटरमा इक्वेसनबाट थिच्यौ भने त्यहाँबाट डाइरेक्ट पनि आउँछ अहिले अब तत्कालको लागि हामीले यतैबाट जाम सो 2 1 जा 0 जा 8 जा हो त्यसपछि 2 5 जा 4 जा 2 यसरी नै गर्ने हो अल अफ यु आर गेटिङ मी सर हजुर सर मैले त यहाँको सेकेन्ड लास्टको स्टेप बुझेन के कहाँको दिस स्टेप सेकेन्ड लास्ट माथिको दिस स्टेप या यो त सारे हो यता गरे हो यसलाई त यताबाट यता सारे हो अनि माइनस हुँदैन यो माइनस यताबाट यता आयो प्लस भयो त्यति त हो नि ओके सर है ओके ल अब यहाँ चाहिँ कतिले जान्छ 3 ले जान्छ 9 जा कतिले गयो 3 ले गयो 3 सो व्हाट वी नीड 6 वी नीड ओके हैन अब 6 चाहियो भने कसरी हुन्छ 6 is 9 27 अनि यहाँ कति छ 248 और यु डु इन क्याल्कुलेटर छ कोहीसँग त्यहाँ साइन्टिफिक क्याल्कुलेटर यो इक्वेसन हानेर गर त त्यहाँ कति आउँदो रहेछ हेर त 15 what you are getting calculator हान त त्यहाँ हेर त कति जाँदो रहेछ त्यहाँ 216 भयो त्यसपछि 6 चाहियो हामीलाई 2 4 4 3 जा 12 अनि 9 2 जा 18 12 र 18 हुँदो रहेछ 12 र 18 हुँदो रहेछ हो ल सो व्हाट विल राइट नाउ अब हामीले के लेख्छौं त ल 12 र 18 हुँदो रहेछ हो हैन भने अब हामीले फेरि चाहिँ
यहाँनिर अब यसलाई और अब त थाहा भइसक्यो सबैलाई के गर्नु पर्यो फ्याक्टराइज गर्नु पर्यो हैन त्यसपछि हामी डाइरेक्ट यसलाई चाहिँ के गर्दिन्छौँ त अब फ्याक्टराइज भनेपछि यसलाई चाहिँ दुईटा ब्र्याकेटमा हाल्छौँ त्यहाँनिर है y to the power 2 Okay, so anybody all of you have understood अब चाहिँ के गर्नु पर्यो यसलाई फ्याक्टराइज गर्नु पर्यो फ्याक्टराइज गरिसकेपछि what will get you will get the value of y y को कतिवटा भ्यालु आउँछ त anybody can say y को कतिवटा भ्यालु आउँछ y को भ्यालु दुईटा आउँछ है y को भ्यालु हामीले कतिवटा दुईटा भ्यालु निकाल्छौं हो हैन किन लेखेन I will use again equation फेरि इक्वेसन हाले मैले लेख्दै लेखेन ओके सो एनीवे जस अब चाहिँ हामीले के गर्छौं यहाँ दुईटा इक्वेसन दुईटा के भन्छ कमन लिएर दुईटा त्यो इक्वेसन बनाउँछौं अनि दुईटा इक्वेसनबाट हामीले के गर्छौं दुईटा भ्यालु निकाल्छौं सो व्हाट आर दिस टु भ्यालुज अफ y के आउँछ त दुईटा y को भ्यालु मैले यहाँबाट डाइरेक्ट लेखे कति हुन्छ y को भ्यालु 18 र 12 कति 15 र 18 र 18 -12 होला नि 18 र -12 मैले यो पेन नै युज गर्छु यहाँ लेख्दै लेखेन किन ह्याङ भयो ओके जस्ट 18 र 12 भयो हो हैन सो दैट आर द टु भ्यालुज अफ y अब त्यो दुईटा भ्यालु भनेको मतलब हामीले के जान्नु पर्यो So when it is asking ordinate कुनै पनि ordinate भनेर छ भने हामीले दिमागमा के ल्याउनु पर्यो त्यो चाहिँ के हुँदो रहेछ दुईटा भ्यालु आउँदो रहेछ ordinate भनोस् या एक्सिस या सरी कुनै एक्सिसमा कुनै पोइन्ट पर्यो भने जहिले पनि हाम्रो दिमागमा के आउनु पर्यो कतिवटा पोइन्ट आउनु पर्यो दुईटा पोइन्ट आउनु पर्यो अन्डरस्टुड दिस बुझ्यो त्यही भएर अलिकता डिफरेन्ट भएर मैले यहाँ सल्भ गर्दै छु खास के हुँदो रहेछ त दुईटा पोइन्ट आउँदो रहेछ है त्यो दुईटा पोइन्ट दुईटैले चाहिँ कति डिस्टेन्स दिँदो रहेछ 17 युनिट डिस्टेन्स दिँदो रहेछ ठीक छ अब यहाँ लेख्दो रहेछ अघि ह्याङ भएको थियो ओके सो अब हामीले अब मैले यहाँ डाइरेक्ट यहाँ लेख्दिए यहाँ डाइरेक्ट लेख्नु भनेको मतलब मैले चाहिँ अब यसलाई चाहिँ डाइरेक्ट y स्क्वायर भनेर लेख्दिए y स्क्वायर है y स्क्वायर मैले चाहिँ डाइरेक्ट फर्मेटमा राखेँ कति भयो त -18 y अनि प्लस 12 y -216 इक्वल टु 0 अब यहाँबाट तिमीहरुले आफै गर्ने है अब यहाँबाट तिमीहरुले के गर्नु पर्यो आफै चाहिँ सल्भ गर्नु पर्यो सो यु विल गेट कति आयो थियो भ्यालु वेब गर्दिस y को भ्यालु कति आयो थियो y को भ्यालु कति आयो 18 र -12 -12 ल ठीक छ है -12 सो लाइक दिस वी हैव गट अब यस्तो आयो भनेको मतलब अब हाम्रो पोइन्ट चाहिँ कहाँ पर्ने भयो त हेर त यहाँ कहाँ पर्ने भयो एउटा चाहिँ माथि पर्ने भयो एउटा चाहिँ तल पर्ने भयो हैन अब यो दुईटैले चाहिँ के दिन्छ त दुईटैले हामीलाई के दिन्छ 17 युनिट्स नै दिन्छ यो पनि 17 युनिट नै हुन्छ फेरि दिस इज अल्सो 17 युनिट बुझ्यो बुझेन अन्डरस्टुड Yes, sir. सो यसरी चाहिँ क्वेशनले कुनै पनि एक्सिसमा पोइन्ट पर्यो भनेपछि हामीले के बुझ्नु पर्यो देयर मे बी टु पोइन्ट दुईटा पोइन्ट हुन सक्छ भन्ने कुरा दिमागमा राख्नु पर्यो है सो इन दिस वे वी क्यान सल्भ लाइक दिस प्रब्लम अब अर्को क्वेशन अलि युनिक भएको क्वेशन हेरौँ यहाँ ओ या अलरेडी टाइम बिग्यो ल ठिकै छ सो दिस म अब भोलि हैन पर्सि चाहिँ यो कलेक्सन चाहिँ मार्छु होमवर्क हो सबैले पीडीएफ फर्ममा चाहिँ कम्प्लिट गरेर राख्ने अनि पीडीएफ फर्ममा दिने सो दिस वे अहिले चाहिँ तिम्रो कतिसम्म गरे भनेदेखि
अप टु क्वेसन नम्बर 5 सम्म गर राइट एंगल ट्रायंगल भनेको मतलब के हो h² = p² + b² निकाल्ने हो एरिया भनेको के हो 1/2 b * h है त्यहाँ एउटा दुईटा क्वेसन एरियाको पनि रहेछ सो एरिया भनेको के हो 1/2 b * h किनभने तिमीले राइट एंगल ट्रायंगलमा तीनवटा साइड निकाल्छौ हो हैन तीनवटा साइडमा एउटा चाहिँ बेस हुन्छ एउटा हाइपोटेन्युस अर्को चाहिँ परपेन्डिकुलर हाइट सो 1/2 b * h ले एरिया दिन्छ एउटा सी नम्बरको क्वेसन एरिया निकाल्ने भनेको छ सो यु विल बी कम्प्लिटिङ अप टु क्वेसन नम्बर 5 नम्बरसम्म कम्प्लिट गर 5 नम्बरसम्म है देन डे आफ्टर टुमोरो यो च्याप्टर भ्याएपछि मैले कलेक्सन गर्छु त्यहाँ होमवर्क माग्छु त्यहाँ है देन आई विल मैले सबैको होमवर्क माग्छु तर मैले चाहिँ कुनै एउटाको या दुईटाको मास्टर कपी बनाएर पठाइदिन्छु इन क्लासरुम देन अकर्डिङली यु क्यान गो थ्रु द्याट है केही मिस्टेक केही कन्फ्युजन छ भने त्यो मास्टर कपीबाट हेर्ने गेटिङ मी Yes, sir. के सोधिरहेको थियो आवाजै आएन हु इज स्पिकिङ ओके ल ठिकै छ सो यु कम्प्लिट दिस अप टु 5 नम्बर क्वेसन है